जिल्ला पर्यटन समिति सप्तरीको अगुवाईमा गजेन्द्र चोकमा भ्रमण वर्ष 2020 मनाइएको छ। मङ्गलबार नै जिल्लाका प्रमुख धार्मिक स्थल सरसफाई गरिएको छ भने भारतीय नाका क्षेत्रमा स्वागतद्वार बनाउने तथा तुल विनर टाँग्ने काम पनि गरिएको छ। यसरी तुल ब्यानर टाँस्ने काम चलिरहँदा सदरमुकाम राजविराजमा भने फोहोर नउठेको भन्दै युवाहरूले विरोध जनाएका छन्। उनीहरूको विरोधमा फोहोर उठाएर नगरपालिकाका गेटमा थुपारिदिएका छन् भने नियमित सरसफाई नगरे नगरपालिकालाई नै डम्पिङ साइट बनाउने चेतावनी दिएका छन्। बस 2000 को लोगो मात्र राखेको छ र सरसफाई को मामला में राजभवन नगरपालिका एकदमै न्यून देखिएको छ र हाम्रो पटक पटक भन्दा पनि हाम्रो राजभवन नगरपालिकाले सरसफाई को क्षेत्र में एकदम जागरूक देखेको छैन। त्यसै गरेर हामी युवाहरूले मिलेर यो सम्पूर्ण राजभवन नगरपालिकाको फोहोर आज हामीले नमुनाको रूपमा राजभवन नगरपालिकाले फोहोर राखेको भोलिको दिनमा हामी गएर हजारौँको युवाको संख्यामा आएर हामी डम्पिङ साइट बनाउनु छ राजभवन नगरपालिकाले। बजार क्षेत्रमा फोहोर भएका कारण विरोध भए पनि जिल्ला समन्वय समितिका संयोजक प्रभाकर यादवको संयोजकत्वमा गठन भएको जिल्ला पर्यटन समितिले आइतबार नै राखेको सरोकारवालाको बैठकबाट निर्णय गरे भ्रमण वर्ष सफल बनाउन विभिन्न धार्मिक तथा पर्यटकीय स्थलको सरसफाई गरिएको हो। पर्यटन वर्षको कार्यक्रममा हामी यसपालि छिन्नमस्ता भगवतीदेखि सरसफाई अनि कङ्काली मन्दिरमा सरसफाई अनि राजदेवी मन्दिरमा सरसफाई हाम्रो चाहिँ शम्भुनाथमा सरसफाई हामी चाहिँ यस वर्ष चाहिँ विशेष भव्यताका साथ हामी पर्यटन वर्ष भिजिट 2022 भव्यताका साथ मनाउनेछु त्यही आजको दिनबाट संकल्प लिएको छु। भ्रमण वर्षमा उद्योग वाणिज्य सङ्घ सप्तरीले पनि सक्रिय सहभागिता जनाएको छ। सबैले आफ्नै अभियानका रूपमा लगेर सहयोग गरे पर्यटन वर्ष सकिएपछि पनि लाभ लिन सकिने सङ्घले जनाएको छ। हामीले यहाँ जिल्लामा कमिटी बनाइसकेका छौँ र आजदेखि हाम्रो भ्रमण वर्ष 2020 सुरुवातको सन्दर्भमा हामी विभिन्न मन्दिर मठमा मस्जिदहरूमा चाहिँ सरसफाई गरेर चाहिँ यसलाई एउटा सफाइको जागरण र सप्तरीमा पर्यटन कसरी वितराउन सकिन्छ भन्ने सोचले हामी सम्पूर्ण जिल्लावासी लागेका छौँ। जिल्ला पर्यटन समितिको अगुवाईमा भएका सुरुवाती प्रयासबाट होटल तथा पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। उनीहरूले सबै पक्षबाट सहयोग भए जिल्लामा धेरैभन्दा धेरै पर्यटक भित्राउन सकिने बताएका छन्। जित टेम्बर 2020 अवसरमा चाहिँ आज चाहिँ पूर्व सन्ध्यामा सरसफाई गर्ने मनसाएका छन्। हामी जिल्ला समन्वय समिति प्रमुखजीको संयोजकमा एउटा टोली गठन भएर हाम्रो जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू सूचना समितिका सबै पदाधिकारीहरू हामी सबैजना स्थानीय वडावासीहरू गाउँ पदाधिकारी सबैजना मिलेर हामी सफाईमा लागिरहेका छौँ र यो चाहिँ वास्तवमा हाम्रो एउटा पुलिसको अन्तर्गत चाहिँ समुदाय पुलिस साध्य अन्तर्गतको रन एन्ड फन्ड कार्यक्रम पनि आबद्ध छ। वर्षको शुभारम्भको पूर्व सन्ध्यामा हाम्रो विभिन्न प्रमुख मन्दिरहरूमा आज सरसफाई र बोर्डरहरूमा जुन हाम्रो भारतसँग लाग्ने बोर्डरहरू छ त्यहाँ चाहिँ ब्यानरहरू यो पर्यटन वर्षको ब्यानरहरू राखेर उहाँहरूलाई आमन्त्रण चाहिँ गर्न गइरहेको छु। भ्रमण वर्षका लागि पर्यटकीय स्थल मात्र नभएर उनीहरू यात्रा गर्ने बाटो सवारी बजार र होटेल सबै व्यवस्थित हुन आवश्यक छ। सप्तरीमा युवाहरूले थालेको अभियानले नगरपालिकाले फोहोर उठाए पनि बिना दबाब फोहोर उठाउने र सबैले जिम्मेवारी लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।